लकडाउन एक्सप्रेस। लकडाउन एक्सप्रेसमा यहाँहरूलाई पुनः स्वागत छ। हामी विशेष गरी यो लकडाउनको 57औं दिनमा आइपुग्दै गर्दा आम नागरिकले भोग्नु परेका विभिन्न समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौं भने हाम्रा विभिन्न जिल्लामा रहनुभएका टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँछौं र केही समय अगाडि यहाँहरूलाई हामीले प्रतिनिधि सभाबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्रीले राख्नु भएको मन्तव्य त्यसैगरी सवाल जवाफको सन्दर्भमा रहेर पनि यहाँहरूलाई देखायौं र अहिले लकडाउन जारी छ। हामी लकडाउनको 57औं दिनमा छ, तर पनि नेपाल भारत सीमाबाट मानिसहरू छिर्ने क्रम रोकिएको छैन। यो सँगै कोरोना भाइरस छिर्ने क्रम बढ्दै गएको परीक्षणका नतिजाहरूले देखाएको छन् र नेपालको संघीय राजधानी भएकाले धेरै सरकारी वा निजी अस्पताल काठमाडौँमा छन् र अस्पताल धेरै मानिसहरूको आवतजावत हुँदा संक्रमणको जोखिम पनि बढ्ने हुन्छ र विश्वको घटना हेर्ने हो भने पनि स्वास्थ्यकर्मी पनि संक्रमित भएका छन्। अस्पताल स्वास्थ्य सेवा प्रदायक सार्वजनिक संस्था भएकाले बिरामी तथा उसका आफन्तबीच भौतिक दूरी कायम राखिनु चुनौती नै देखिन्छ। हालसम्म लगभग सबैजसो संक्रमित लक्ष्यविहीन अवस्थामा भेटिएका छन्। यो नै नेपालका लागि सबैभन्दा ठुलो टाउको दुखाइको विषय पनि बनेको छ। पीसीआर दायरा बढाउँदै विशेष गरी लक्ष्यविहीन संक्रमित र संक्रमितका सम्पर्कमा आएकाहरूलाई पहिचानलाई त गतिमा बढाउन जरुरी छ यति बेला, र भाइरसबाट बच्न सबैले उच्च सतर्कता अपनाउनु पनि यति बेला सबैले जरुरी छ। र केही समय अगाडि प्रधानमन्त्रीले संसदमा संशोधन गर्ने क्रममा पनि बताउनु भएको थियो। विशेष गरी युरोप लगायत विभिन्न खाडी मुलुकबाट आएको कोरोनाहरू नरम खालको देखिए पनि विशेष गरी अहिले भारतबाट नेपाल आएका व्यक्तिहरूमा देखिएको कोरोना कडा प्रकृतिको देखिएको भनेर उहाँले सदनमा जानकारी पनि गराउनु भएको थियो। कोरोना संक्रमणको रोकथाम संक्रमणको रफ्तार 10 दिनमा तीव्र भएको छ। यति बेला हेर्ने हो भने पछिल्लो अवस्थालाई पहिलो संक्रमण पुष्टि भएको 106 दिनपछि 100 संक्रमित पुगेका थिए। 100 नागेको 10 दिनपछि संक्रमितको संख्या 350 घटेको छ र संक्रमणको यो रफ्तारले निकटका दिन भयावहपूर्ण हुने स्पष्ट छ। तर तयारी अत्यन्तै फितलो र संक्रमित अस्पताल पुग्नै नपाएर ज्यान गुमाउँछन्। क्वारेन्टाइन स्थलमा न्यूनतम मापदण्ड पनि छैन। त्यहाँ आधारभूत स्वास्थ्य सेवा र एम्बुलेन्स समेत छैन। अब अस्पताल होइन, स्थानीय तहले होडबाजीमा बताएका क्वारेन्टाइन स्थलमै संक्रमितको ज्यान जाने सम्भावना पनि प्रखर बनेको छ। यति बेला कोरोनाको सन्तास र संक्रमण बढिरहेको छ, तर अर्कोतर्फ भने विशेष गरी यो सँगै सीमाको विवाद र सीमासँग पछिल्लो भारत लगायत चीनसँगैकै पनि केही कुराहरू पछिल्लो अवस्थामा जोडिएका छन् र यस सम्बन्धमा पनि हामी कुराकानी गरिरहेका छौँ लकडाउन एक्सप्रेसमा। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ लेखक तथा विश्लेषक युग पाठक, उहाँसँग हामी कुराकानी गर्छौँ। पाठकजी, यहाँलाई स्वागत छ। विशेष गरी नेपाल भारतको सीमा विवाद यो नयाँ समस्या होइन, पुरानै समस्या हो। यद्यपि पछिल्लो समय यो सडक खन्ने कुरालाई लिएर जब यो तातो बहसको विषय बन्यो र हिजो मन्त्री परिषदले नयाँ नक्सा पनि जारी गर्ने भनेर निर्णय गरिसकेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ? नेपाल र भारतको यो सीमा विवाद होस् या एक प्रकारले भन्ने हो भने शक्तिको असन्तुलनको कुरो चाहिँ यो यसको पुरानो इतिहास छ। अब भारत देश सकेपछिकै कुरा गर्ने हो भने पनि यो चाहिँ 1947 देखि यताकै कुरा गर्दाखेरि पनि अब तपाईको लामै समय भयो। अब यो बीचमा विभिन्न किसिमले नेपाल र भारतको बीचमा तनावहरू उत्पन्न हुने, फेरि सेलाउने, फेरि उत्पन्न हुने, फेरि सेलाउने भइरहेकै छ। खास गरिकन कम्युनिस्ट पार्टीका मान्छेहरूले निरन्तर भारतीय विस्तारवाद भन्ने गरेका छन्, तर अहिले पछिल्लो समय संसारभरि एकाडेमिक वर्ल्डमा जसरी व्याख्या गरिन्छ त्यस हिसाबले हेर्दाखेरि चाहिँ आर्थिक, राजनीतिक र अरू तरिकाले चाहिँ आजकलको साम्राज्यवादी अथवा उपनिवेशवादी शक्तिहरूले काम गर्छन्, पहिलाको जस्तो सिधै सैनिक हस्तक्षेप गर्दैनन्। त्यस हिसाबले हेर्दाखेरि नेपालको भारतसँगको परनिर्भरताको स्तर र भारतले नेपाललाई गर्ने व्यवहार हेर्दाखेरि चाहिँ एक प्रकारले भारत
नेपालप्रतिको र अरू छिमेकीहरूप्रतिको र यो रिजनकै भनौँ न, यो क्षेत्रकै दक्षिण एसियाकै चाहिँ भारत प्रकारको साम्राज्यवादी शक्ति बन्न खोजिरहेको देखिन्छ। त्यस हिसाबले चाहिँ नेपालसँग उसको सानोतिनो चाहिँ तनावहरू भइराख्ने, तर त्यो कहिले पनि नटुङ्गिने, अनि फेरि भइराख्ने, फेरि नटुङ्गिने, यो एक प्रकारको सुरुमा भारतीय विस्तारवाद मुर्दाबाद अथवा भारतको हस्तक्षेप मुर्दाबाद भनेर नारा लगाउने मान्छेहरू कति मरिसके, कति बुढा भइसके। अहिले पछिल्लो 2-3 पुस्ताले पनि निरन्तर यो नारा लगाइरहेको छ। त्यसकारण यो चाहिँ अहिले आएर नेतासम्मको अब लिपुलेखको एक प्रकारको विवाद त पुरानो भइहाल्यो, तर केही समय अघि भारतले चाहिँ आफ्नो नक्सामा लिम्पियाधुरा लगायतको इलाका जारी गरेपछि एक प्रकारको तनाव जस्तो भयो। तर त्यो तनाव चाहिँ राष्ट्र दुईटा देशको बीचमा, सरकारहरूको बीचमा छलफल स्तरमा त्यो पुगेन। अनि अहिले फेरि बाटो खोलेको कुरा आयो, जबकि यो बाटो चाहिँ पुरानो हो भनेको धेरै लामो समयदेखि इन्डियाले खनिराखेको थियो, तर नेपालले खासै चासो नदिएको जस्तो देखिन्थ्यो। र अहिले त्यो बाटोको ट्र्याक ओपन गरेपछि चाहिँ अनि नेपालमा एक प्रकारको प्रतिक्रिया उत्पन्न भयो र त्यो प्रतिक्रियाले चाहिँ हाम्रो सरकारलाई अप्ठ्यारो ठाउँ पुर्याइदियो। यसले भारतलाई चाहिँ धेरै ठुलो, भारतीय सरकारलाई धेरै ठुलो चाहिँ चुनौती दिन सकेको चाहिँ छैन, तर नेपालकै सरकारलाई चाहिँ एक प्रकारको चुनौती भयो, किनभने यो सरकार चाहिँ आफै राष्ट्रवादको ठुलो नारा लगाएर आएको र नेपालमा अब यो विगतमा बीचमा जे भयो, तर हिजोको दिनमा आएर जुन नक्सा जारी गर्ने निर्णय गरिसकिसकेपछि यसले नैतिक रूपमा भारतलाई दबाब दिएको चाहिँ हो? नैतिक रूपमा दबाब दिएको पक्का हो। नैतिक दबाब त हुन्छ, तर उसले अब त्यसलाई कसरी लिन्छ भन्ने कुरा चाहिँ मुख्य हो। अब किनभने नेपालले नक्सा जारी गर्ने कुरा चाहिँ अलिक कस्तो खालको देखिन्छ भने, नेपाल भित्र उठेको जुन हाम्रो आफ्नै सरकार राष्ट्रवादी छ कि छैन, अथवा उसैले जुन राष्ट्रवादको नारा दिएर आएको छ त्यो नारा अनुसार हाम्रो सरकारले व्यवहार गरिरहेको छ कि छैन भन्ने बारेमा प्रश्नहरू उठ्न थालेपछि उसले एक प्रकारले एड्रेस गर्नुपर्ने हुन्थ्यो। त्यही भएर सुरुमा उसले विज्ञप्ति जारी गरेर एड्रेस गर्न खोज्यो, तर त्यसले नपुगेपछि अलि अगाडिदेखि थाँतिरहेको नक्सा सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ उसले आफ्नो तर्फबाट गर्यो। तर नक्सा भन्ने कुरा चाहिँ दुईतिरको सहमति र एक प्रकारको अन्तर्राष्ट्रिय अन्डरस्ट्यान्डिङ पनि नभइकन तपाईँले मात्रै जारी गरेर त त्यसको खासै केही ठुलो उपलब्धि चाहिँ छैन। तपाईँले भनेको जस्तो नैतिक दबाब चाहिँ भारतलाई पर्छ, यसले त्योभन्दा बढी ठुलो कुरा चाहिँ यसले गर्न सक्छ जस्तो मलाई लाग्छ। जस्तो अब यहाँले विशेष गरी केपी शर्मा ओलीको यो अहिले सरकार जुन छ यसले गरेका काम कारबाहीप्रति यहाँले असन्तुष्टि जनाउँदै पनि आउनुभएको छ। एउटा एक प्रकारले आलोचकको रूपमा यहाँले आफ्नो भूमिका निर्वाह गरिरहेको पनि देख्न सकिन्छ। विभिन्न लेख रचना यहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत गरिएका कुराहरूले देखिन्छ। यति हुँदै गर्दा अहिले सरकारले पछिल्लो समय जुन किसिमको काम गर्यो र भारतीय सेना प्रमुखले जुन अभिव्यक्ति दिए, यो अभिव्यक्ति पछाडि अहिले नक्सा जारी भइसकेपछि अब नेपालले गर्ने काम के हुन सक्छ, के गर्न सक्ने सम्भावना यहाँले देख्नुहुन्छ? अब नेपालले त अहिले मात्र होइन, धेरै पहिलादेखि नै भारतसँग खास गरिकन सीमा विवादको विषयलाई लिएर कूटनीतिक पहलहरू गर्नुपर्ने कुरा हो यो। किनभने यो केही राष्ट्रवादीहरूले भनेको जस्तो हाम्रो यति इन्च जमिन मिच्यो त्यसकारण गएर खुकुरी चलाइहाल्नुपर्छ भने जस्तो कुरा होइन यो। यो कुरा के हो भने त्यो सीमा क्षेत्रमा बसेका जनताको जीवनसँग जोडिएको कुरा हो। जस्तै पूर्व पश्चिम चाहिँ सीमाको 10 गजाको नजिक गरेर जुन बाटो बनाइराखेको छ, ठुलो हाइवे बनाइरहेको छ, त्यसले हाम्रो मधेसको अधिकांश जमिन डुबानमा पर्ने, त्यहाँ हजारौं लाखौं डुबानमा परेर चाहिँ त्यहाँको खेती नष्ट हुने, जनताको जीवन सङ्कटमा पर्ने, यस्तो कुराहरू चाहिँ हामीले देख्दै आएको हो। सुस्ता लगायतको ठाउँमा पनि त्यो देख्दै आएको हो। त्यही भएर यो सब विषयलाई लिएर नेपालले भारतसँग बरु चाहिँ पहल गर्न सक्छ भने तपाईँको चीनलाई पनि राखेर हुन्छ कि, अथवा अरू अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूलाई पनि राखेर हुन्छ कि, अथवा विभिन्न कूटनैतिक पहलहरू मार्फत यो जनताको सुरक्षाको लागि गर्नुपर्ने काम मध्येमा पर्छ। अब जस्तो हामीले सुरुका दिनमा केही समय अगाडि मात्रै पनि जब यो बाटोको कुरा आइसकेपछि यसलाई चीनले समर्थन जनाएको छ भनेर नेपालको तर्फबाट भनियो, तर भारतले फेरि त्यही कुरालाई चीनको आडमा नेपालले अग्रसरता देखाएर यो बोल्ने काम गर्यो, यो विषयलाई प्रमुखताको साथ अगाडि ल्यायो भनेर आरोप जसरी लगायो। यसरी हेर्दा यी दुईवटा कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
भारतले हेर्नुहोस् एउटा कुरा के हुन्छ भने नि अब सुगर कोटेड भाषामा चिनी मिसाएको भाषा भन्छ नि त्यो लोलोपोतो गरेर भन्ने हो भने नेपालले भारतलाई खतरा चुनौती दियो भनेर भन्नुपर्छ तर तथ्यमा गएर हेर्नुभयो भने चाहिँ हाम्रो भारतप्रतिको परनिर्भरता यति ठुलो छ कि उसले हामीलाई टेर्नेवालै छैन यतिकै त कहाँ टेर्छ उसले तपाईँले आफ्नो देशको सामर्थ्य विकास नगरेसम्म तपाईँले गरेको लगाएको राष्ट्रवादको नाराले काम गर्दैन त्यो त हामीले पछिल्लो 70 वर्षमा देखिरहेछौँ नि तर अब हाम्रोमा कमसेकम कुरा चाहिँ उठिरहन्छ किन कुरा उठिरहन्छ भने त्यहाँ सीमा क्षेत्रका जनताले प्रत्यक्ष दुःख पाइराखेका हुन्छन् यो केही राष्ट्रवादीहरूले काठमाडौँमा बसेर हल्ला गरेको मात्रै कुरा होइन त्यो त सीमा क्षेत्रका जनताले सधैँ पाउने दुःखको कुरा हो र अनि सँगसँगै हामीले चाहिँ बेहोर्नु परेको हाम्रो आम अर्थतन्त्रले हाम्रो आम जनताले बेहोर्नु परेको यो चाहिँ भारतको ठुल्दाइवाला व्यवहारले हामीलाई दिने चुनौतीहरू अरू धेरै छन् यो केही मुखले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण होइन जस्तै कि अहिले तपाईँ यत्रो ठुलो चाहिँ सङ्कट छ स्वास्थ्यको संसारभरि सङ्कट छ अनि लकडाउन छ यो बेलामा चाहिँ तपाईँको भारतबाट तरकारी आइराखेको छ तर हाम्रा तरकारी के अरे पारीमै कुहिएर गइराखेको छ भने यो असन्तुलन देख्नुहुन्छ नि यो असन्तुलन पनि हाम्रो ठुलो परनिर्भरताको कारणले निर्माण भएको हो त्यसकारण भारतसँगको हाम्रो यो असमानताको विरुद्धको लडाइँ छ नि यो लडाइँ अझै धेरै लामो हुनेवाला छ भनेपछि अहिले जुन किसिमको हामीले बुच्चे नक्सालाई चुच्चे नक्सा त बनायौँ तर यतिले मात्रै हुँदैन हामी आत्मनिर्भर चाहिँ बन्नुपर्ने अवस्था पहिलो कुरा यतिले मात्रै होइन यसले त के पनि हुँदैन भन्छु म त यो त अहिलेको यति बेलाको मनोविज्ञान के हो भने अब प्रधानमन्त्री ओलीलाई एकदम ठुलो शङ्का लागिरहन्छ होइन उहाँलाई चाहिँ मेरो सरकार ढाल्न खोजिरहेछ भन्ने अब कोही लकडाउनमा सबै मान्छे घरमा बसेको बेलामा पनि उहाँलाई त्यो शङ्का लागेर विधेयक ल्याएर अर्को पार्टी फुटाएर त्यो पार्टीका मान्छे आफूतिर ल्याउने सम्मको खेल खेल्नुभयो उहाँले होइन त्यसकारण उहाँलाई त्यो डर लागिरहन्छ उहाँको डरको अभिव्यक्ति हो उहाँलाई अलिक मोदीले अलिक सान्त्वना दिएको दिन उहाँ लपक्कै मोदीसित मिल्ने हो अनि उहाँको चाहिँ मोदीलाई चाहिँ 2 ठाउँमा 3 ठाउँमा ल्याएर नागरिक अभिनन्दन गर्ने हो अनि मोदीले आएर हाम्रो संसदमा हाम्रो हेर्नु न यो हाम्रो राष्ट्रवादको बेसिस के हो भन्ने कुरामा ध्यान दिनुपर्छ भन्छु क्या म किनभने नक्कली कुरा हाम्रो धेरै चल्यो हाम्रो राष्ट्रवादको आधार के हो त भन्दा हाम्रो देशमा चलि आएको यो नक्कली राष्ट्रवाद भन्छु म यसलाई यो नक्कली राष्ट्रवादको आधार चाहिँ डर हो क्या त्यो डर हो यो चाहिँ तपाईको प्रतिरोध होइन प्रतिरोध हुन्थ्यो भने तपाईले त्यही अनुसार काम गर्नुहुन्थ्यो तर यो डर भएको हुनाले त्यो उसले अलिकति सहज बनाइदियो भने हामीलाई खुसी लाग्छ जस्तै मोदी आएर नेपालको संसदमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देश हो भने मानौ कि यो संसारको एउटा नयाँ तथ्य भनिदियो भने जस्तै हाम्रो संसदमा सांसदहरूले ताली बजाए हाम्रो न्युज बन्यो त्यो समाचार बन्यो सबले हाम्रो मिडियामा पनि सबले त्यसलाई चाहिँ खतरै कुरा भनिदियो मोदीले भने त्यो कहाँबाट आयो त्यो कुरा हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देश हो संयुक्त राष्ट्र सङ्घको सदस्य हो भारतको छिमेकी हो चीनको पनि छिमेकी हो त संसारलाई थाहा भएको कुरा हो त्यही कुरा मोदीले भनिदिँदाखेरि हामीलाई अचानक धेरै ठुलो कुरा प्राप्त भयो जस्तो महसुस किन भयो किनभने हाम्रो राष्ट्रवादको यो जुन सिद्धान्त हाम्रोमा बेच्ने गरिन्छ यो एक प्रकारको नक्कली राष्ट्रवादको सिद्धान्त यसको पछाडि डरले ठुलो काम गर्छ क्या अब जसरी यहाँले जसरी यो डर भन्नुभयो अब यसका पछाडि के होलान् अब यहाँले जसरी बुझ्नु भएको छ जसरी व्यक्त गरिरहनु भएको छ यति हुँदै गर्दा पनि अहिले तर सतहमा देखिएको कुरातर्फै जाउँ अहिले पछिल्लो समय विशेष गरी हिजो आज संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा पनि उहाँले अभिव्यक्त गरेका कुरा भनेको यस सम्बन्धमा यो प्रारम्भिक चरण हो हामीले नक्सा जारी गर्यौं अब नक्सा सार्वजनिक गर्छौं यसपछि यो विषयमा हामीले चाइनासँग पनि चिनियासँग पक्षसँग पनि हामीले कुराकानी गरिसकेका छौं र भारतसँगले हामीले बारम्बार वार्ताको प्रयास गरेका छौं उनीहरुबाट पनि वार्ता जसरी पनि यो हुन्छ हुनुपर्छ र हामीले यो लकडाउनलाई भन्दा पनि लकडाउन सँगसँगै लकडाउनमा हामी कुर्न सक्दैनौं यो वार्ता हुनुपर्छ भन्ने कुरा हाम्रो अडान हो भनेर भन्नुभयो अहिलेसम्मको हेर्ने हो भने यो स्थिति हेर्दाखेरि त विगतको सरकार र अहिलेको सरकारसम्म आइपुग्दा यतिसम्म सरकारले गर्ने प्रयास त गरेको हो नि हैन यसलाई सकारात्मक मान्न सक्ने अवस्था छ कि छैन हैन सकारात्मक मान्दा हुन्छ त्यति भन्नुलाई नकारात्मक किन मान्नु पर्यो सकारात्मक नै मान्दा हुन्छ तर हामीले रिजल्टमा गएर हेर्नुपर्ने हुन्छ त्यसरी हेर्दा चाहिँ कस्तो भने केही दिनको यो भन्छ नि मुत्तको न्यानो भने जस्तो मात्रै हुने हो कि भन्ने शंका चाहिँ धेरै छ क्या हाम्रोमा किनभने त्यस्तो लामो इतिहासदेखि त्यस्तो भइआएको भएर किनभने प्रधानमन्त्रीले हाम्रो संसदमा उभिएर हामीलाई भन्ने भन्दा पनि भारतसँग कुरा गर्नु पर्यो नि त भारतको प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो
भारतको चाहिँ च्यानल होला कुरा गर्ने, त्यसको परराष्ट्र मन्त्रालयको थ्रुबाट च्यानल होला, त्यो च्यानलबाट कुरा गर्नु पर्यो। त्यो बाटो बनाइएको कुरामा हाम्रो सबभन्दा पहिलो चाहिँ आपत्ति हो। त्यो बाटो बनाइएको कुरा चाहिँ पुरानो कुरा हो भने पहिल्यैदेखि प्रतिरोध गर्नु पर्थ्यो। ल भएन रे, अहिले भयो रे, न अहिले भए पनि त नेपालले त्यसमा के गर्ने त, भारतसँग टेबल टक कसरी गर्ने त, त्यो कुरालाई कसरी उठाउने भन्नेतिर जानु पर्यो नि। संसदमा गएर तपाईँले 2-4 कुरा भारतलाई भन्ने, हिजो प्रचण्डले पनि सुरुङ युद्ध गर्ने पनि भनेकै हो, बानेश्वरमा उभिएर चाहिँ तपाईँको भारतलाई लल्कारेको पनि हो होइन। अब त्यो अब के गर्नु यसले भन्नु न। म चाहिँ यो धेरै देखिसकेको भएर र यो इतिहासको धेरै यो श्रृङ्खलाहरू अध्ययन गरेर यहाँसम्म अहिलेको मेरो बुझाइ बनेको हुनाले म चाहिँ के देख्छु भने यस्तो नक्कली कुरा धेरै भयो हाम्रोमा। अब नक्सा जारी गर्नुले पनि ठुलो अर्थ किन राख्दैन भने त्यो नक्सालाई भारतले मान्दिएन हो। भारतले मानिएको दिन त सक्यो त त्यो तपाईँको छिमेकी 2टा छिमेकीको बिचको कुरा छ, नेगोसिएसन गरेर तपाईँले त्यसको चाहिँ यहाँनिर हो, यसरी हो, अब धर्को तान्ने यहाँ, अब पिलर राख्ने यहाँ भनेर किटानी नगरेसम्म संसारमा धेरै ठाउँमा यस्तो झगडा छ। त्यो किटानी नगरेसम्म त त्यो ठाउँमा झगडै भइरहन्छ नि। त्यो त तपाईँले नेपालले यहाँ नक्सा जारी गरिदियो, भोलि उता भारतको अर्को नक्सा छँदैछ, अब कुन नक्सालाई नक्सा मान्ने त, त्यो त नक्सै भएन होइन। त्यसकारण यो चाहिँ खास मलाई अहिले यो नक्सा जारी गरेको मजा लाग्छ। तिम्रो राष्ट्रवाद खोइ भयो लिपुलेखको प्रसङ्ग उठेको भएर अहिले चाहिँ यसो त्यसलाई थामथुम पार्नलाई एउटा यो कार्ड खेलेको हो। अब यहाँले अब चीनको भूमिका कहाँ देख्नुहुन्छ? चीनको भूमिका कुन अवस्थामा यहाँले देख्नुहुन्छ? चीन त यसमा चुपचाप छ नि। चीन कहाँ बोलेको छ? चीन त बोल्दैन। चीन हत्तपत्त भारतको मामलालाई लिएर बोल्दैन, किनभने यो चाहिँ शक्ति सन्तुलनको अवस्थालाई हेर्नुभयो भने नेपाल चीन र भारतको बिचमा छैन, बलियो छैन। नेपालबाट कुन चाहिँ चिज नपायो भने उनीहरूलाई गाह्रो हुन्छ। जस्तै कुनै औषधि नपाएर गाह्रो हुन्छ कि, कुनै खास प्रकारको फलफुल नपाएर गाह्रो हुन्छ कि, खास प्रकारको कपडा नेपालमा बनेको कुरा उनीहरूलाई उपभोग गर्न नपाए गाह्रो हुन्छ कि, अथवा हाम्रो खानी नपाएर गाह्रो के गाह्रो हुन्छ, उनीहरूलाई केही पनि गाह्रो हुँदैन। चीन र भारतको बिचको जुन व्यापार छ नि त्यो चाहिँ भयङ्कर ठुलो छ। त्यही भएर हाम्रो देशका नेताहरूले, धेरै नेताहरूले त यसलाई त त्रिदेशीय पुल बनाउने, नेपाललाई बिचबाट रेल अथवा बाटो जे खने पनि तपाईँको चीन र भारतको व्यापारको बिचको नेगोसिएटिङ पोइन्टमा चाहिँ नेपाल हुन्छ भन्ने जुन कुरा गरिरहेको थियो नि, त्यसलाई त उनीहरूले छल्दिए नि त। त्यताबाट बाटो बनाउन सक्दा रहेछ नि त उनीहरूले होइन, छल्दिए नि। भनेपछि यो ठुला राष्ट्र जो शक्तिशाली राष्ट्रहरू छन् उनीहरूसँग ट्याकल गर्ने बेलामा तपाईँले आफूलाई कसरी बलियो बनाउने भन्ने रणनीति भएन भने, अथवा लामो लङ टर्मको रणनीति चाहिँ तपाईँले आफ्नो पिपुल, आफ्नो जनता र आफ्नो अर्थतन्त्र बलियो कसरी बनाउने भन्ने भएन भने अब यस्तो यो पब्लिक मलाई सुनाएर के गर्नु, मलाई नक्सा देखाएर के गर्नुहुन्छ? हाम्रो बच्चालाई नक्सा चाहिँ कापीमा छापेर किताबमा छापेर बाँडेर के गर्नुहुन्छ? त्यो अब इन्डियाले नमानिदिएपछि त हुँदैन नि त। त्यही भएर यो नक्सा छापिएको कुरा एउटा के हो, कमसेकम इन्डियालाई यति बेला चाहिँ होइन हामी चुप लाएर बस्दैनौँ भनेर भनेकोसम्म कुरा हो यो होइन। त्योभन्दा बढी बुझ्यौँ भने चाहिँ के भने हामी वर्षौँदेखि पटक नेताहरूले यस्तो अनेक खेल खेल्छन्। हामी सडकमा निस्किन्छौँ, राष्ट्रवादको नारा लगाउँछौँ होइन, अनि त्यस पछाडि फर्केर आउँछौँ, घरमा बस्छौँ, फेरि बिर्सिन्छौँ, एक पुस्ता बुढो हुन्छ, अर्को पुस्ता बुढो हुन्छ। यो खेल म चाहिँ धेरै यो थाहा पाइसकेको हुनाले म चाहिँ यो कुरामा विश्वस्त छैन। भारतलाई हाम्रो संसदबाट त्यहाँ बोलेर चुनौती दिएको होइन, त्यो चुनौती दिएको चाहिँ केपी ओलीमाथि प्रश्न उठाउने मान्छे उनकै पार्टीभित्र पनि छन्, पनि छन्, अनि पब्लिकबाट अहिले त सामाजिक सञ्जालबाट पनि प्रश्न उठ्छ। त्यो सबलाई जवाफ दिएको हो त्यो। त्यसकारण यो कुराले चाहिँ धेरै ठुलो अर्थ राख्ने बनाउने हो भने त्यसमा थप काम गर्न जरुरी छ। त्यो काम भोलिदेखि सुरु हुन्छ कि हुँदैन त्यो हेर्न पर्छ। अब यो यति भाषण गरेर टुङ्ग्यो भने चाहिँ यस्ता भाषण त धेरै सुन्यौँ नि त हामीले। अब जस्तो सुगौली सन्धि पछाडिको जुन नेपाल थियो भनौँ, अब नालापानीको मात्रै कुरा, कालापानीको मात्रै कुरा होइन, नालापानीको कुरा गर्नुपर्छ भन्ने, त्यस्तै गरी टिस्टाबाट 70 किलोमिटर भित्रसम्म पनि नेपाल हो भन्ने एउटा तह तब्का पनि छँदैछ। यो अवस्था हुँदै गर्दा अहिले हामीसँग भएको नक्सामै भएका, विगतमा नक्सामै जारी भएको स्थानको पनि हामी नयाँ नक्सा जारी गर्नुपर्ने अवस्थामा अहिले आइपुगेका छौँ भनिसकेपछि
अब गर्नुपर्ने सरकारले कामहरू के हुन्, के गर्यो भनेदेखि यो अहिलेको अवस्थाबाट पार पार्न सकिने र हाम्रो भूमि फिर्ता आउने अवस्था हुन सक्छ यहाँले देख्नु भएको चाहिँ? सबभन्दा पहिलो कुरा राष्ट्रवादको जुन अहिलेसम्म मान्छेलाई ढाँट्ने राष्ट्रवादको जुन परिभाषा छ त्यो परिभाषा बदल्नुपर्छ। त्यो परिभाषाले के भन्छ भने नोकझोक गरिराख्ने, भारतलाई मात्रै देखाइराख्ने अनि भारतलाई देखाएर एउटा नक्कली राजनीति गर्ने, चुनाव जित्ने, सत्ता बचाइराख्ने अनि त्यही भारतबाट चाहिँ हतियार ल्याउने, त्यही भारतले चाहिँ यहाँको सेनालाई चाहिँ लजिस्टिक सपोर्ट गर्नुपर्ने, त्यही भारतले चाहिँ विभिन्न चिज दिइदिनु पर्ने, हाम्रो मान्छे बाहिर भारतको विरुद्धमा नारा लगाउने अनि दूतावासमा गएर स्कुल कलेज बनाउनको लागि बजेट माग्ने, यो नक्कली खेल छ नि। यो खेलबाट पहिला बाहिर निस्किनु पर्यो। राष्ट्रवाद भनेको यदि तपाईँले हाम्रो त राष्ट्रवाद भन्ने शब्दको अन्तर्राष्ट्रिय आजसम्मको ऐतिहासिक व्याख्या हेर्नुभयो भने चाहिँ एकदमै नकारात्मक छ। त राष्ट्रवाद भन्ने शब्दै प्रयोग गर्न हुँदैन। तर हामीले हाम्रो प्रतिरोध आफ्नो एउटा सानो मुलुक, गरिब मुलुक र अरूहरूले हेपिरहेको मुलुक भएको नाताले आफूलाई कसरी अस्तित्व जोगाएर अगाडि भन्ने सन्दर्भमा हेर्नुहुन्छ भने यसको दुईटा पाटो हेर्नुपर्छ। एउटा चाहिँ भारतसँगको सम्बन्धलाई तपाईँले राष्ट्रवादको पहिलो र अन्तिम कडी बनाउनु भयो भने त्यो राष्ट्रवाद होइन है। तपाईँले आफ्नो देश, आफ्नो यहाँको जनताको हितको लागि यो देशको प्रेमको कुरा गरेको हो भने त्यो प्रेमको कुरा गर्ने बेलामा हाम्रो उत्पादन पद्धति कहाँ छ, हाम्रो सत्ता कसरी चल्छ, त्यो राज्य सत्तालाई भारतले कति हस्तक्षेप गर्छ, अनि हाम्रो 60% भन्दा बढी व्यापार घाटा भारतसँग छ भनेपछि भारतसँग हाम्रो 60% भन्दा बढी परनिर्भरता रहेछ भनेर बुझ्नु पर्यो। दाल चामलदेखि सबै कुरा भारतबाट आउँछ भनेर बुझ्नु पर्यो। त्यो सबै उताबाट आउँछ भने उसले हेप्न सक्ने ठाउँ हुन्छ भनेर बुझ्नु पर्यो। त्यसो हो भने हाम्रो जमिनमा काम गर्ने किसान, हाम्रो जमिनमा काम गर्ने मजदुर, हाम्रो आधारभूत जनता जसले यो देशको रगत पसिना सिंचाइ गरेर देशको जीवनको उत्पादन गर्छन्, उनीहरूलाई बलियो बनाउने नीति चाहियो। उनीहरूलाई बलियो बनाएपछि अनि तपाईँको कृषिको उत्पादन बढाएपछि, कृषकहरूको इज्जत माथि उठाएपछि बल्ल अनि हामी त्यो दिन बल्ल उभिएर हाम्रो देशको यस्तो है भनेर कुरा गर्न सक्ने ठाउँमा हुन्छौँ। अनि अर्को कुरा के भने भारतलाई मात्रै हेरेर हुँदैन। हाम्रो मैले अघि सुरुमा पनि भने साम्राज्यवादको काम गर्ने तरिका चाहिँ त्यो सीमामा गएर यसो अलिकति मिच्ने त उसले त्यहाँ आफ्नो चीनसँगको त्यो भारत चीन युद्धको बेलादेखिको कुरा हो। यो महेन्द्रकै बेलामा लगेर सेना राखेको हो। त्यहाँ महेन्द्रले चाहिँ आफ्नो सत्ता भारतले समर्थन गर्ने शर्तमा त्यहाँ सेना राखेको कुरामा चुक्क नबोलेको हो। पेपर वर्क चाहिँ केही नगरेको, तर सेना राख्न दिएर तपाईँको एक किसिमले भन्ने भने ल तिम्रै हो गरिखाऊ भनेर छोडिदिएको हो त्यो इलाका भारतलाई। त्यो चाहिँ भारतको लागि चीनको बेलामा भारतको लागि त्यो एउटा महत्त्वपूर्ण एउटा नाका जस्तो भयो, महत्त्वपूर्ण रणनीतिक इलाका भयो। त्यसकारण उसले त्यहाँ सेना ल्याएर राखेको, त्यति बेलादेखि ल्याएर राखेको त। त्यसकारण उसँग त्यति इलाकामा कति झर्ने भन्नेलाई हामीले मुद्दा बनाइरहने हो र मुख्य कुरालाई नदेख्ने हो भने भारतको राज्य सत्ताको जुन शक्ति छ त्यो शक्तिले हामीलाई 60% परनिर्भर बनाएको कुरा देख्नु पर्यो। कि पहिलो हस्तक्षेप त त्यहाँ छ नि, त्यो त तपाईँले हेर्दा हस्तक्षेप जस्तो देखिँदैन, तर पुरै रणनीतिक रूपले उसको कब्जामा छौँ हामी। उसले रोकिदियो भने सब कुरा रोकिन्छ होइन। त्यति बेला तपाईँले अब जतिसुकै अन्तर्राष्ट्रिय कानुन भने नि जे भने पनि उसले नाकाबन्दी लगाइदियो त नाकाबन्दी भयो नि त होइन। त्यति बेला त केही गर्न सकिँदो रहेनछ। उसलाई मनाएर नाकाबन्दी खोलाउनु भन्दा अर्को विकल्प त हुँदो रहेनछ। अब हजुर पहिला हामीले आफूलाई कसरी बलियो बनाउने भन्ने चाहियो। अब भनेपछि यो कतिपय व्यक्तिहरूले 2007 सालभन्दा अगाडि जब राणा सँगको एक प्रकारको आन्दोलन, त्यतिखेर जब राजा त्रिभुवनले शरण लिन गएदेखि र त्यसपछि हेर्ने हो भने विभिन्न समयमा भएका आन्दोलन, जनयुद्ध लगायत भारतकै सेरोफेरोमा रहेर गरिएका कारणले गर्दा पनि आज यो अवस्था, यो नियति आइरहेको भन्ने आरोप लागिराख्दा यसबाट उम्किनु चाहिँ अबको सबभन्दा ठुलो आँट हो भन्ने यहाँलाई लाग्छ? हो, त्यसको लागि सही रणनीति चाहियो नि त। अब त्यो भन्ने मान्छेले फेरि भारतको नाममा गरिने राष्ट्रको खेतीभन्दा बढी पुग्दैनन्। त्यो कुराले पुग्दैन। मूल कुरा के हो भने हाम्रो उत्पादन पद्धति, हाम्रो बजेट निर्माण, हाम्रो उद्योग धन्दाको कुरो, हाम्रो शिक्षा स्वास्थ्यको कुरो, हरेक कुरामा माथि चाहिँ तपाईँको राज्य सत्ताको नाभिमा विश्व ब्याङ्क, IMFहरूले कब्जा गरिराख्ने। MCC त त्यही अमेरिकाको प्लान हो। त्यो MCCमा पनि त भारत मिसिएर आएको छ। अनि यता चाहिँ MCC पास गर्ने अनि उता लिपुलेको एउटा नक्सा बनाएर हुँदैन नि त त्यसरी। मूल कुरा चाहिँ MCC को माध्यमबाट उसले हाम्रो नाभिमा पक्र्छ।
हाम्रो मुटुमा पकड छ। हामीले त्यसलाई चाहिँ देख्नु पर्यो क्या मुख्य कुरा। त्यसलाई देखेर त्यसलाई अन्डु गर्नको लागि, त्यसलाई उल्टाउनको लागि हाम्रो जीवन, हाम्रो जनतालाई माया गर्न सिक्नु पर्यो नि। जनता तपाईँको 15 लाख जनता भारतमा काम गर्छन्, ती जनतासँग हाम्रो राज्यको कुनै माया देखिएन। 30 लाख भन्दा बढी मान्छे अरबमा रेमिटेन्स पठाउँछन्, मान्छेको माया पनि हाम्रो राज्यले गर्दैन। नक्सा हुन्छ, नक्सा बनाएर कहाँ तपाईँको राज्यको शक्ति जोगिन्छ, कहाँ तपाईँको सह उत्पाद प्राण कसरी धानिन्छ? प्राण त जनता हो नि त। त्यसकारण यो राष्ट्रियताको र राष्ट्रवादको परिभाषा पहिला उल्ट्याएर अनि त्यो तहबाट काम गर्न सुरु गरियो भने कहीँ पुगिएला। किनभने यो 70 वर्षदेखि हामी यो नारा लगाइरहेछौँ, नोकझोक भइरहन्छ, नारा चलिरहन्छ। भारत शक्तिशाली छ, हामी कमजोर छ हेपिहाल्छ नि। हामी शक्तिशाली हुने हाम्रो सामर्थ्य निर्माण गर्नु पर्यो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखक तथा विश्लेषक युग पाठक। उहाँसँग हामीले विशेष गरी भारत र नेपाल बीचको पछिल्लो यो समस्या र विशेष गरी नेपालले नयाँ नक्सा जारी गरिसकेपछिको अवस्थाको विषयमा रहेर उहाँसँग कुराकानी गर्यौं। लकडाउन एक्सप्रेस